You got it. बसपाटमा गाडी छिर्दैछ, यो बाटो रोकेर चाहिँ गीत गर्ने भने सर्वसाधारणले चाहिँ अवरोधलाई हटाएको छन्। बाटो खुल्यो,
गरेको बाटो खुलेको छ। यहाँ बाटो अवरोध थियो, अब खुल्यो यातायात गर्नको लागि अवरोध गराएको छ सर्वसाधारणहरूले, खोलेरै छोडाएको छ। पिच गर्न पाएनन्, पिच गर्नको लागि बन्द गरेको, तर सर्वसाधारणले चाहिँ पिच गर्ने काम अधुरै छ। यहाँ पिच गर्न बाँकी छ। हजुर, कसले मिलाउने? पिच गर्ने काम बाँकी नै छ। सर्वसाधारणले जबरजस्ती बार भत्काइदिए।